नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी सुडको पार्ट 2 मा छौँ है। हामीले सुडको पार्ट 1 गरिसकेका छौँ र त्यसको एक्सरसाइज गरिसकेका छौँ। सुड कस्तो बेला युज हुन्छ, सुड नट ह्याभ अनि सुड ह्याभ है, सबै कुराहरू गरेका छौँ। अब सुरु गरौँ सुडको पार्ट 2। अब सुडको पार्ट 2 सुरु गर्नुभन्दा अगाडि सुड केमा युज हुन्छ त भनेर हामीले पार्ट 1 मा के कुरा गरेको थियौँ भन्दाखेरि सुड when something is right to do or something is good to do भनेदेखि सुड युज हुन्छ। प्लस तपाईँले कसैलाई एडभाइस दिँदै हुनुहुन्छ, कसैलाई आफ्नो ओपिनियन पेश गर्दै हुनुहुन्छ भनेदेखि सुडको प्रयोग हुन्छ। क्लियर भयो? ओके, अब हामी अलिकति एडभान्समा जान्छौँ। यसमा we can use should after के त भनेर भन्दाखेरि insist, demand, recommend, suggest, propose हो। यति जुन छ, यति भन्दा पछाडि चाहिँ हामीले सुडको प्रयोग गर्छौँ। इन्सिस्ट, डिमान्ड, रिकमेन्ड, सजेस्ट, प्रपोज। अब यति भनेर मात्रै त पुगेन, हामीले एक्जाम्पल पनि दिनुपर्छ है त। अब एक्जाम्पल दिएपछि तपाईँलाई बढी क्लियर हुन्छ। I insisted that he should apologize. I insisted that he should apologize. ठिक छ? Doctors recommend that everybody should eat plenty of fruit. अब डक्टरले त एडभाइस दिएको हो। अब सुडको एउटा बेसिक प्रिन्सिपल त लाग्ने भयो। इट इज गुड थिङ टु इट द फ्रुट भन्ने कुरा त भयो, प्लस डक्टरको एडभाइस भयो है। त्यसपछि अब रिकमेन्ड पछि डक्टरको एडभाइसमा हाम्रो सुड लाग्ने नै भयो है। यस्तै गरी अर्कोमा वाट डु यु सजेस्ट वी सुड डु। वाट डु यु सजेस्ट वी सुड डु। यस्तै गरी many people are demanding that something should be done about the problem. Many people are demanding के त demanding that something should be done about the problem. अब हामीले माथि हेर्यौँ डिमान्डसँग के त सुड आउँछ भनेर। डिमान्डसँग सुड आयो प्लस अब सुडको हाम्रो बेसिक प्रिन्सिपल मैले फर्स्टमा के भने, इट इज राइट थिङ टु डु, इट इज गुड थिङ टु डु। अब मान्छेहरूले के सोचेका छन् त, प्रब्लमलाई सल्भ गर्नको लागि केही कुरा गर्नुपर्छ है। प्लस त्यो चाहिँ के हो त, मान्छेहरूको ओपिनियन हो। मान्छेले आफ्नो ओपिनियन दिइरहेका छन्, त्यही भएर हामीले सुडको प्रयोग गऱ्यौँ। ठिक छ? अब अर्को अरू पनि छ, जस्तै इट्स इम्पोर्टेन्ट that you should ... It's vital that you should ... अथवा it's essential that you should ... ठिक छ? यो पनि हुन्छ है त। यसको एउटा एक्जाम्पल गरौँ, यसको चाहिँ धेरै नगरौँ। It's essential that everyone should be here on time. यो एकदम महत्त्व कुरा छ। सबैजना टाइममा आउनु पर्नेछ भनेर छ है त। अब हामीले यो माथि जुन पढ्यौँ है, अब मैले फेरि ठ्याक्क उल्टो कुरा गर्छु है। तपाईँहरू फेरि अघि त यस्तो भनिरहनु भएको थियो, अहिले फेरि यस्तो भन्नुभयो भनेर चाहिँ नगर्नु है त। के छ त, यहाँनिर you can also leave out should
in the sentences above. In the sentences above. You can say, it is essential that everybody be here on time. It's essential that everyone be here on time. यो भन्नु र that everyone should be here on time भन्नु एउटै हो। अर्को कुरा हेरौँ, I insisted that he apologize. I insisted that he apologize भन्नु र he should apologize भन्नु एउटै हो है। तपाईले चाहिँ दुवै प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यो should को भिडियो भएको भएर चाहिँ योसँग चाहिँ should पनि लेख्न मिल्छ है भनेर भनेको। अब अर्को हेरौँ, अर्को कुरा के हेरौँ भन्दाखेरि, we do not use to with suggest. We do not use to with suggest. You can say, what do you suggest we should do? We should do. What do you suggest we should do? Or what do you suggest we do? What do you suggest we do? But हामीले के चाहिँ भन्दैन त, what do you suggest us to do? What do you suggest us to do? यो हामीले to चाहिँ यहाँनेरि लगाउँदैनौँ। अब अर्को एउटा हेरौँ है त, John won the lottery. John won the lottery. अब I suggested that he should buy a car with the money he won. अर्को, I suggested that he buy a car. त्यसपछि I suggested that he bought a car. अब यसमा I suggested him to buy a car हुँदैन। I suggested के चाहिँ हुँदैन त भन्दाखेरि, I suggested him to buy a car. यो to हुँदैन है, मैले माथि we do not use के भने त to with suggest सँग to use हुँदैन भनेर भने। अब त हामी should को टपिकमा छौँ होइन, फेरि हामी सजेस्टेडमा गयौँ, ठिकै छ। अब फेरि हामी should मा फिर्ता आउँछौँ। अब हामीले we can use should after कुन adjective त, after some adjectives जस्तै स्पेशली कुनसँग त भन्दाखेरि strange, odd, funny, typical, natural, interesting, surprised, surprising हो। यो एडजेक्टिभसँग चाहिँ के युज गर्छौँ त, should युज गर्छौँ। जस्तै एक्जाम्पल हेरौँ, It's strange that he should be late. It's strange that he should be late. He is usually on time. He is usually on time. On time. ठीक छ? Okay. Next one. I was surprised
I was surprised that he should say such a thing. ठिक छ I was surprised that he should say such a thing. है सरप्राइजसँग इन्ट्रेस्टिङ स्ट्रेन्ज अड फनी टिपिकल नेचुरल सरप्राइजिङसँग के आउने भयो त सुड आउने भयो है यो चाहिँ सर्व तपाईँले बुझ्नु पर्यो दिमागमा राख्नु पर्यो अब यसपछि अर्को हेरौँ अब हामीले इफ समथिङ should happen. If something should happen dot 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 हामीले यो स्ट्रक्चर फलो गर्न सक्छौँ यसको एक्जाम्पल हेरौँ we have no jobs at present. We have no jobs at present. But if the situation should change, we will contact you. We will contact you. यदि परिस्थिति परिणत हैन चेन्ज भयो भने हामी तपाईलाई सम्पर्क गर्नेछौँ. If the situation should change, we will contact you. ठीक छ अब हामीले should जहिले पनि बीचमा प्रयोग गरिरहेका छौँ तर should हामीले we can use it on the beginning of the sentence. ठीक छ मैले त्यही कुरा लेखेँ यहाँनिर we can also begin should we can also begin sentence with should अनि something happen. Example छोटो मिठो example should the situation change, we will contact you. We will contact you. Right? We can use should in beginning of sentence. We can also begin with should. Should the situation change, we will contact you. यो अलिकति अफ देखिए पनि it is grammatically correct है ग्रामर रुलको अनुसार ठीक छ. अब त्यसपछि अब यो जुन दुईटा कुरा छ यहाँनिर तल should छ यहाँनिर तल should छ माथि के छ त if something should happen छ हैन तलको should ले मात्रै बिगिनिङ भयो भने के हुन्छ भन्दाखेरि चाहिँ the possibility is less है the possibility is less भनेर बुझ्छ है माथिको भन्दा if the situation change भन्दा पनि तल should अगाडि बिगिनिङमा आयो भनेदेखि चाहिँ बिगिनिङ अफ द सेन्टेन्स यसको चाहिँ पोसिबिलिटी कम हुन्छ भनेर हुन्छ है. त्यसपछि अर्को एउटा छ I should डट अथवा I shouldn't चाहिँ केमा युज हुन्छ भन्दाखेरि टु गिभ एडभाइस दिनको लागि पनि युज हुन्छ. जस्तै shall I leave now भनेर सोध्यो हैन एले सोध्यो बीले रिप्लाई गर्यो no I should wait a bit भनेको I advise you to wait a bit है यो भनेको के हो त I should advise you to wait. I advise you to wait.